नमस्ते, वेलकम टु नेपाल अनलाइन स्कुल। यो भिडियोमा हामी क्लास 9 को युनिट 7 गर्न जाँदैछौँ, गिभिङ इन्स्ट्रक्सन्स एन्ड डिस्क्राइबिङ प्रपोज। है, तपाईसँग बुक छ भनेदेखि बुक पल्टाउनु होला, पेज नम्बर 79। यदि छैन भने पनि केही छैन, मैले यहाँ बुकको स्क्यान गरेर लिएको छु। फर्स्ट, रिडिङ। 1. List the words that occur frequently while sending and receiving emails भनेर भनेको छ। तपाईले इमेल कहिले चलाउनु भएको छ? आई गेस तपाईले कहिले न कहिले इमेल सुन्नु भएको होला, चलाउनु पनि भएको होला है। ल, अब इमेल लेख्दा हैन अनि के त पठाउँदा चाहिँ के चाहिँ टर्महरु आउँछ, वर्डहरु आउँछ, त्यसको बारेमा चाहिँ लिस्ट गर्नुस् भनेर भनेको छ। है त, म केही भन्छु। है त, स्प्याम। फर्स्ट वान इज स्प्याम। स्प्याम भनेको के हो त भन्दाखेरि चाहिँ हामीलाई चाहिँ नचाहिने इमेल है, कसैले चाहिँ तपाईलाई अननेसेसरी इमेल पठाउँछ हैन, नराम्रो इमेल पठाउँछ, सस्पिसियस इमेल पठाउँछ भनेदेखि त्यसलाई चाहिँ स्प्याम भनेर हुन्छ र त्यो चाहिँ स्प्याम फोल्डर छुट्टैमा गएर नचाहिने भनेर चाहिँ बस्छ है। ठीक छ। अर्को भनेको ड्राफ्ट। ड्राफ्ट भनेको के हो त भन्दाखेरि तपाईले इमेल लेख्नुभयो र त्यसलाई चाहिँ सेभ गर्नुभयो, पठाउनु भएको छैन भनेदेखि त्यसलाई चाहिँ ड्राफ्ट भनेर भनिन्छ। यस्तै गरी इनबक्स भनेको आफ्नो मेल आउने ठाउँ। कसैले तपाईलाई मेल पठाएको छ, अब त्यो मेल कहाँ गएर हेर्ने त भन्दाखेरि इनबक्समा गएर हेर्ने। त्यसपछि रिड भनेको त्यो चाहिँ पढिसक्यो हैन, पढिसके भनेर भयो। अर्को छ अनरिड हैन, यो चाहिँ पढेको छैन भन्ने कुरा छ है। यसरी चाहिँ हामीले गर्न सकिन्छ है। अरू पनि छ। यो चाहिँ तपाई अभियसली इमेल चलाउनुहुन्छ, हामी तल पनि कुरा गर्छौं र यसरी गर्न सक्नुहुन्छ। 2. शेयर your list to the class and prepare a final list of words भनेर भनेको छ है। यो चाहिँ लाइक आई विल लिभ इट टु यु है। यो चाहिँ क्लास एक्टिभिटी 2-3 जना बसेर गर्ने एक्टिभिटी भएको कारणले चाहिँ यो चाहिँ गर्नु होला है। यस्तो क्लासरुम एक्टिभिटी चाहिँ गर्नै पर्छ। Study time. Read the text below and answer the following questions. 1. What is the text about? What does email stands for? What kind of messages are distributed electronically via email भनेर भनेको छ। अब यो त हामीले तल नपढिकन थाहा हुँदैन है। ओके, इमेल भनेको के हो त भन्ने कुरा हेरौँ है त। फर्स्टमा इमेल। Electronic mail is most commonly referred to as email or email. Email generally refers to a method of exchanging digital messages from a sender to one or more recipients. It is distributed by electronic means from one computer user to one or more recipients via a network. It is claimed that people started sending and receiving email from 1993. However, it has recently been popular in our country. Today's email systems are based on a store and forward model. Email servers accept, forward, deliver, and store messages. Neither the users nor the computers are required to be online simultaneously. They need to connect to a server for as long as it takes to send or receive messages. Thus, email is an information and communication technology. In this technology, users use email differently based on how they think about it. There are many software platforms available to send and receive messages. Popular email platforms include Gmail, Hotmail, Yahoo, Mail, Outlook and many others भनेर भनेको छ। ओके, सिम्पली इमेल भनेको के रहेछ त भन्दाखेरि यो चाहिँ मिन्स अफ कम्युनिकेसन रहेछ। यो चाहिँ इलेक्ट्रोनिक मेल रहेछ हैन। हामीले के त भन्दाखेरि ट्रेडिसनली चिठी लेखेर पठाउँछौँ नि हैन, फ्रम र टु लेखेर हो हैन। यो चाहिँ इन्भेलप भयो रे, फ्रम हैन XYZ टु ABC भनेको जस्तै यो चाहिँ फिजिकल एड्रेसको कुरा भयो हैन। अब के त इलेक्ट्रोनिक इमेल भनेपछि इन्टरनेटको कुरा भयो हैन। अब सर्टेन तपाईले जीमेलमा, हटमेलमा, याहू मेलमा कुनमा चाहिँ आफ्नो इमेल एकाउन्ट क्रिएट गर्नुभएको छ, त्यसै अनुसारले XYZ @ डोमेन नेम भनेर भन्छ है। जीमेल
gmail.com अथवा hotmail.com yahoo.com यस्तै गरी आउँछ र कसलाई पठाउने भन्दाखेरि उसको पनि तपाईलाई इमेल थाहा हुनु पर्यो र इमेल पठाउनको लागि दुवैजना अनलाइन हुनु परेन है दुवैजना चाहिँ एउटै सर्भरमा कनेक्ट भए पुग्छ र तपाईको कम्प्युटर चाहिँ स्टोर हैन इमेल स्टोर हुनको लागि युज हुने भएन त्यो चाहिँ सर्भरमा स्टोर हुने भयो अहिलेको लागि एकदमै कन्भिनियन्ट छ इजी छ हैन एज अ कम्युनिकेसन र इन्फर्मेसन आदान प्रदान गर्नको लागि भनेर बनिएको छ ठीक छ ल अब इमेल आईडी कसरी बनाउने हो त भन्ने कुरा छ क्रिएटिङ एन इमेल आईडी है अब इमेल आईडी कसरी बनाउने आई क्यान सो यु लाइक कसरी बनाउने एक्चुअल कम्प्युटरमा गरेर त्यसको चाहिँ लिंक म तल डिस्क्रिप्सनमा राखिदिन्छु है त अनि तपाईले पनि आफैले तपाईसँग कम्प्युटर छ मोबाइल फोन छ भनेदेखि मैले गरेको स्टेप फलो गरेर चाहिँ तपाईले गर्न सक्नुहुन्छ त्यसको लिंक चाहिँ तल डिस्क्रिप्सनमा छ ओके ल एक्चुअली यो पनि सरल पढौं Let us learn about creating a new email ID or email address using Gmail. You have to follow the following instructions. First, open a web browser, Internet Explorer or Google Chrome or Mozilla Firefox, etc. Write in the address bar www.gmail.com. अहिले हामी Gmail को चाहिँ email बनाउँदै छौं. Now, click on create account. After creating on create an account button, you will get a window image with create your Google account. Fill in all the details. Here, the username is the desired user ID which you want to create. After filling in all the details, click on next step button. After next step, it will ask for phone number for verification. Enter your cell phone number and click on continue button. Now, your ID is almost created. There is an option for uploading an image. Upload your image. Finally, click on the next step button and you will get your inbox on the screen. Congratulations, you have created your new Gmail ID. Use it to exchange messages, documents, images, etc. एकदमै सजिलो छ कहाँ जाने त www.gmail.com मा जाने create and new account मा जाने त्यसपछि त्यहाँ एउटा विन्डो आउँछ इमेज आउँछ create your Google account भनेर हैन हो त्यसमा क्लिक गर्ने त्यहाँनेरि आफ्नो के त इन्फर्मेसन हाल्ने युजर आईडी हाल्ने त्यसपछि आफ्नो नाम हाल्ने पासवर्ड हाल्ने अनि के त भेरिफिकेसनको लागि फोन नम्बर हाल्ने र द्याट्स इट अनि तपाईको आफ्नै Gmail account बन्छ अनि then you can use it to communicate with your friends, share notes, हैन homeworks, images, documents. है ठीक छ ओके Enrich your vocabulary. A. Put the phonemic transcription of the following words as they occur in a dictionary. The first one is done for you भनेर भनेको छ यहाँनेरि एक्सचेन्ज को चाहिँ फोनेमिक ट्रान्सक्रिप्सन यो है अब फोनेमिक ट्रान्सक्रिप्सन को कुरा गर्दाखेरि है लाइक फर क्लास 9 फर मी पर्सनली मैले के फिल गरेको छु भन्दाखेरि चाहिँ फोनेमिक ट्रान्सक्रिप्सन इज लाइक अ बिट एबभ लेभल अफ क्लास 9 है यो चाहिँ इभन +2 सम्म पनि पढाइ हुँदैन क्लास 12 सम्म पनि पढाइ हुँदैन इभन ब्याचलरमा पनि इफ तपाईले चाहिँ इंग्लिशलाई चाहिँ तपाईको मेजर लिनु भयो भने मात्र त्यहाँ चाहिँ अलिअलि सुरु हुन्छ है र यसको लागि चाहिँ तपाईले चाहिँ डिक्सनरीमा हेरेर चाहिँ लेख्न सक्नुहुन्छ है र मैले फोनेमिक ट्रान्सक्रिप्सनको एउटा छुट्टै भिडियोको एउटा बेसिक गरेको छु त्यो पनि म तल राखिदिन्छु त्यो पनि हेर्नु होला है त्यो भन्छु र यहाँ पनि के त भन्दाखेरि स्ट्रेस कहाँ लाग्छ भन्ने कुरा छ है अब स्ट्रेसकोमा पनि थोरै रुलहरु छ त्यसको पनि एउटा स्ट्रेसको पनि भिडियो छ त्यो पनि छ यहाँनेरि भन्यो भने चाहिँ अलिकति लामो लेन्दी हुन्छ त्यही भएर आई डोन्ट वान्ट टु मिक्स इट अप त्यही भएर आई हेभ अलरेडी डन द भिडियो तपाईले चाहिँ गर्न सक्नुहुन्छ र यदि इफ एनी प्रब्लम आयो भने देखिन हाम्रो कमेन्ट बक्स छँदै छ अथवा भर्खर हामीले इमेल अकाउन्ट बनाउन सिक्यौं अब त्यसमा अब इमेल पठाउन धेरै गाह्रो छैन तपाईले nepalonlineschool@gmail.com मा पनि इमेल पठाउन सक्नुहुन्छ है त मैले बुझिन आई नीड हेल्प भनेर अनि देन वी विल आन्सर योर इमेल है त ओके त्यसपछि यहाँनेरि के भनेको छ त डिक्सनरीमा हेरेर मिनिङ लिने भनेर भनेको छ है यो चाहिँ लाइक आई विल लिभ इट टु यु फेरि पनि है यो चाहिँ तपाईले चाहिँ अल्छी नमानिकन गर्नु होला है त यो चाहिँ डिक्सनरीको कुरा आई गेस तपाईहरु सबैसँग पकेट डिक्सनरी छ होला छैन भने पनि अहिले त सबैले फोन
हैन मोबाइल फोन चलाउनु नै हुन्छ होला तपाईले अब प्ले स्टोरमा गएर अक्सफोर्ड डिक्सनरी भनेर हाल्नु भयो भनेदेखि एउटा एप इन्स्टल गर्नुहोस् अनि यो सबै सर्च गर्न सक्नुहुन्छ ठीक छ ओके then read an order read the text again and rearrange the following instruction as they actually happen while creating a new Gmail account अब नयाँ Gmail account मा जानको लागि के गर्नु पर्यो फर्स्ट मा त कुनै वेब ब्राउजर खोल्नु पर्यो इन्टरनेट एक्सप्लोरर होस् अथवा गुगल क्रोम होस् मोजिला फायरफक्स होस् अब फर्स्ट स्टेप त्यो भयो फर्स्ट स्टेप दिस one open a web browser write in the address bar www.gmail.com त्यसपछि त्यहाँ गएपछि create an account भनेर आउँछ त्यसपछि एउटा विन्डो आउँछ हैन जसमा चाहिँ क्रिएट योर अकाउन्ट भनेर हुन्छ त्यसलाई थिचेपछि चाहिँ के हुन्छ त आफ्नो के त डिटेलहरु हाल्नु पर्ने हुन्छ भनेपछि थर्ड one now you will get a window to fill up your address भनेपछि त्यसलाई फिल गर्नु पर्यो त्यसपछि आफ्टर फिलिङ द डिटेल्स त्यहाँनेरि नेक्स्ट स्टेप भनेर हुन्छ आफ्टर फिलिङ अल द डिटेल्स क्लिक अन नेक्स्ट स्टेप बटन त्यसपछि आफ्नो फोन नम्बर हाल्नु पर्यो है भेरिफिकेसनको लागि फेरि नेक्स्ट थिच्नु पर्यो त्यसपछि आफ्नो आईडी क्रिएट भयो त्यसमा तपाईले आफ्नो फोटो पनि हाल्न चाहनुहुन्छ सबैभन्दा राम्रो फोटो हैन ओके यसरी गर्न सकिन्छ है धेरै गाह्रो छैन हाम्रो इमेलको बारेमा त कसरी इमेल बनाउने कसरी युज गर्ने भनेर त धेरै भिडियोहरु छ त्यो हेर्न सक्नुहुन्छ है यदि भेट्नु भएन भने देखि एज युजुअल कमेन्ट गर्नुहोस् हामी तपाईलाई लिंक दिने नै छौं read an answer read the text again and answer these questions what is email भनेर भनेको छ email भनेको के हो त email भनेको electronic mail email generally refers to a method of exchanging digital messages from a sender to one or more recipients भनेर भनिन्छ यहाँ म लेख्छु email generally refers to a method of exchanging messages from a sender to one or more recipients. So okay, next. When did people start using email भनेर भनेको छ त्यहाँ भनेको थियो 1993 देखि थर्ड one write down the role of email in communication भनेर भनेको छ के त भन्दाखेरि यसको रोल के हो त भन्दाखेरि जियोग्राफिकली तपाई चाहिँ सेपरेटेड हुनुहुन्छ धेरै टाढा छ भन्ने देखिन्छ हामीलाई चाहिँ अब चिठी लेख्नु पर्यो ट्रेडिसनली भनेदेखि त त्यो त पोसिबल हुँदैन थियो तर इमेल इन्टरनेटले चाहिँ त्यसलाई चाहिँ हाम्रो एड्रेस हैन फिजिकल एड्रेसलाई चाहिँ दूरीलाई चाहिँ कम गरेको छ भनेर भनौं न है त email plays a vital role in communication because it makes interactions between people who geographically far from each other without much expense. List all the software platforms mentioned in the text भनेर भनेको छ के मेन्सन गरेको थियो त Gmail, Hotmail, Yahoo, त्यसैगरी Outlook and many others भनेर भनेको थियो यहाँ नेरी हेर्नुस् त Gmail, Hotmail, Yahoo Mail, Outlook and many others भनेर भनेको छ त्यसैगरी V what is needed to send and receive email भनेर भनेको छ के चाहिँ चाहिन्छ त भन्दाखेरि एउटा सर्भरमा कनेक्सन चाहिन्छ अर्को भनेको तपाईको चाहिँ इमेल अकाउन्ट चाहिन्छ है the connection to the server and email account is needed to send and receive emails भनेर भन्न सकिन्छ है connection to the server and an email account
ठिक छ, त्यति भए हुन्छ। ओके, टकिङ अबाउट मी, अब मेरो कुरा गर्दाखेरि चाहिँ मैले फर्स्ट इमेल चाहिँ केमा बनाएको थिएँ त, हटमेलमा बनाएको थिएँ, @hotmail.com भनेर हुन्थ्यो। त्यसपछि मैले त्यसको पासवर्ड बिर्सेँ, त्यसपछि आई गेस याहूमा बनाएँ, एन्ड देन फाइनल्ली अहिले चाहिँ जीमेलमा चाहिँ लास्ट फ्रम द पास्ट 5 years आई बिन युजिङ जीमेलको एकाउन्ट है त, गुगल मेलको एकाउन्ट। पुट इन्टु प्र्याक्टिस, फेसबुकको कुरा आएछ है त। Facebook is social media which is widely used to join people electronically. It has many advantages when we use it properly. Some people are misusing it and violating the legal provision of the country. They are punished as per the degree of their criminal activity. So, we should use Facebook as a means of communication without violating social and legal norms. To use Facebook, we need to create our Facebook account. Now, create your Facebook account and present the instruction to create it. भनेर भनेको छ। ओके, यहाँ चाहिँ थोरै है आई वान्ट टु अब्जेक्ट है, किन भन्दाखेरि चाहिँ इफ यु आर बिलो 18 आई डोन्ट पर्सनली रिकमेन्ड यु टु मेक अ फेसबुक एकाउन्ट है। पर्सनली फ्रम माई एक्सपिरियन्सको कुरा गर्दाखेरि अब टेक्स्ट बुकमा छ भनेदेखि त अब गर्नै पऱ्यो है त, मेक यर फेसबुक एकाउन्ट। र त्यसको चाहिँ के छ त इन्स्ट्रक्सन होइन, हामीले माथि जीमेलको जसरी यसरी गरेका थियौँ, यो चाहिँ यसरी गर्न सक्नुहुन्छ भनेको छ। अब फेसबुकको कुरा गरौँ न है त। ल, आई गेस है मोस्ट अफ यु 99% अफ यु आर युजिङ फेसबुक है, तपाईँको चाहिँ एज अ डेली मिन्स टु कम्युनिकेट विथ ए फ्रेन्ड्स। अब त्यस्तो हुँदाखेरि चाहिँ देयर आर प्रोज एन्ड कन्स है त। अब प्रोज भनेको एडभान्टेज के हुन्छ त भन्दाखेरि आफ्नो साथीसँग इजिली कनेक्ट हुन्छ, के चाहिँ गर्दैछ साथी सबै कुराको जानकारी हुन्छ। र त्यसको डिसएडभान्टेज भनेको चाहिँ अलिकति फेसबुक लाई युज गरेर मान्छेले मिसयुज पनि गर्छन् फर क्रिमिनल एक्टिभिटी है त, फ्रम द चाइल्ड एब्युज होइन, सेक्सुअल ह्यारेसमेन्ट टु अदर क्रिमिनल एक्टिभिटिज अरूसम्म पुग्छ। र अब त्यसलाई चाहिँ हामी सचेत हुनुपर्छ फेसबुक चलाउँदाखेरि। अब कोही नचिनेको मान्छेलाई चाहिँ फ्रेन्ड रिक्वेस्ट नपठाउने, फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट नगर्ने, कसैले तपाईँले नचिन्नु भएको छ भनेदेखि मेसेज आएको छ भनेदेखि त्यसको रिप्लाई नगर्ने है, यो कुरा चाहिँ एकदमै जान्नु जरुरी छ आई बिइङ क्लास 9 को स्टुडेन्ट। ठिक छ, ओके। अब सम युजफुल ग्याजेट्स एन्ड इम्प्लिमेन्ट्स भनेर भनेको छ। हेरौँ है त, यहाँनिर धेरै के त भन्दाखेरि ग्याजेटहरू दिएको छ। अब के हो त यिनीहरू र यिनीहरूले के काम गर्छन् भनेर यहाँनिर हामी तल पढौँ है त। 1 माइक्रोवेभ भनेको कुन हो त, यो है। ओके, अ माइक्रोवेभ ओभन commonly known as a microwave is a kitchen appliance. This machine is for heating and cooking food by exposing it to electromagnetic radiation inside the microwave spectrum भनेर भनेको छ है। अब दिस वान इलेक्ट्रोम्याग्नेटिक रेडिएसन है, यो साइन्सको होइन टेक्निकल टर्म भयो। यसको लागि चाहिँ यु क्यान आस्क टु यर साइन्स टिचर है होइन। माइक्रोवेभ स्पेक्ट्रममा भनेको के हो होइन, हाम्रो नर्मल स्पेक्ट्रम भन्दा कतिको फरक छ, फ्रिक्वेन्सी कति हुन्छ, लाइक यु क्यान आस्क टु यर साइन्स टिचर है त। अब जस्ट तपाईँले के बुझ्नु पऱ्यो त, माइक्रोवेभ ओभन भनेको किचनमा युज हुने एप्लायन्स हो, जसले चाहिँ हाम्रो खाना तताउनको लागि पकाउनको लागि युज हुन्छ। अब कसरी यसले काम गर्छ त भन्दाखेरि त्यो खानालाई चाहिँ इलेक्ट्रोम्याग्नेटिक रेडिएसनमा चाहिँ एक्सपोज गर्छ इनसाइड द माइक्रोवेभ स्पेक्ट्रम भनेर भन्नु पर्यो। 2 pliers are pinchers with parallel, flat and typically serrated surfaces. A pair of plier is used chiefly for gripping small object भनेर भनेको छ हैन। ग्रिप को लागि गर्नु पर्यो, हामीले नेपालीमा भन्दाखेरि पेन्चिस भनेर भन्छौँ नि, दिस वान हेर्नुस् त ल। 3 a screwdriver is a manual or power tool. It is used for turning screws. A typical screwdriver has handle and a shaft and a tip that the user inserts into the screw head to turn it भनेर भनेको छ है त। स्क्रुड्राइभर भनेको दिस वान, हामीले चाहिँ किलाहरू खोल्नको लागि
हैन कुनै इलेक्ट्रोनिक सामानको होस् अथवा अरु केही कुराको हैन त्यसलाई खोल्नको लागि युज हुने भयो स्क्रुड्राइभर अ मोबाइल फोन अब मोबाइल फोन भनेपछि त पन्नै परेन A mobile phone, also known as a cellular phone or cell phone, is a phone that is meant for making and receiving telephone calls over a radio link while moving around a wide geographic area. It works by connecting to a cellular network provided by a mobile phone operator allowing access to public telephone network भनेर भनेको छ अब typical mobile phone को काम के हो त भन्दाखेरि it is used for receiving and making call है ओभर अ रेडियो लिंक भनेर भनेको छ यहाँ चाहिँ अब यसले कसरी काम गर्छ भन्दाखेरि इट वर्क्स बाइ कनेक्टिङ अ सेलुलर नेटवर्क प्रोवाइडेड बाइ मोबाइल फोन अपरेटर एलाउइङ एक्सेस टु पब्लिक टेलिफोन नेटवर्क भनेर भनेको छ ठीक छ अब मोबाइल फोन अपरेटर भनेको छ अब नेपालको कुरा गर्दाखेरि एनटिसी एनसेल हैन अरु स्काई यस्तैलाई चाहिँ मोबाइल फोन अपरेटर भन्छ उनीहरुले चाहिँ सेलुलर नेटवर्क हामीलाई प्रोवाइड गरेको हुन्छ र हामीले चाहिँ बाइ कनेक्टिङ टु द सेलुलर नेटवर्क वी क्यान मेक एन्ड रिसिभ कल्स भनेर भन्न सक्छौं 5 A saw is a tool to cut words or other items. It can be of various shapes and size and worked by hand or machinery, consisting essentially of a thin blade or discs of metal, usually steel, the edge of which is a series of sharp teeth भनेर छ हैन अब नेपालीमा के भन्छ त स भनेको करौती हैन तपाईले देख्नु नै भएको छ जसमा चाहिँ यस्तो यो चाहिँ दाँतहरु हुन्छ हैन दाँत नै भनौं न This is a saw. A dishwasher. Dishwasher is a mechanical device for cleaning dishes and utensils. Dishwashers can be found in restaurants and private kitchens. Unlike manual washing, the mechanical dishwashers clean the loaded dishes by spraying hot water over them भनेर भनेको छ है त डिशवाशर भनेको के त भाँडाकुडा धुने माझ्ने मेसिन भयो हैन भित्र राख्यो र त्यसमा चाहिँ हट वाटरको एक्सपोज गरेर चाहिँ उसले चाहिँ डिशवाशरले चाहिँ मेकानिकली क्लीन गर्छ भन्ने कुरा छ एन्ड लास्ट वान सिजर्स हैन सिजर भनेको भन्नै पर्यो हैन कैंची सिजर्स आर ह्यान्ड अपरेटेड shearing tools. They consist of a pair of metal blades pivoted so that the sharp edges slide against each other when the handle opposite to the pivot are closed. A pair of scissors is meant for cutting anything like cloth, paper, hair भनेर भनेको छ हैन अब कैंचीको काम के हो त भन्दाखेरि केही कुरालाई चाहिँ काट्नु हैन पेपर, हेयर, क्लोथ लाई चाहिँ काट्छ अब कैंची कस्तो हुन्छ भन्दाखेरि बीचमा चाहिँ एउटा के हुन्छ त पिभोट हुन्छ र यसको एराउन्डमा चाहिँ यो घुम्ने गर्छ हैन यहाँ चाहिँ मेटल हुन्छ र यसमा चाहिँ शार्प एजेसहरु हुन्छ र माथि चाहिँ समाउने ह्यान्डल हुन्छ इजी हैन सिजर्स कैंची ओके लास्ट वान A flash drive, also known under a variety of other names like pen drive or jump drive, is a data storage device that includes flash memory with an integrated universal serial bus USB interface. Flash drives are typically removable and rewritable. USB flash drives are for storage, data backup, and transfer of computer files. They are small, portable, durable, and reliable because they have no moving part भनेर भनेको छ हैन अब हामीले त पेन ड्राइभ भनेर भन्थ्यौं हैन अब पेन ड्राइभलाई चाहिँ त्यसलाई चाहिँ हामीले अलिकति टेक्निकल टर्ममा भन्दाखेरि के भन्नु पर्यो त फ्ल्याश ड्राइभ भनेर भन्नु पर्यो ठीक छ अब फ्ल्याश ड्राइभ हैन पहिला अब when I was first introduced to flash drive its size was around 128 MB अहिले त 128 GB पनि इजिली हैन एकदमै चिपमा अवेलेबल हुन्छ हैन हो सो अब फ्ल्याश ड्राइभको कुरा गर्दाखेरि यो के त इजी छ पोर्टेबल छ USB भनेपछि युनिभर्सल सिरियल बस हैन सबै कम्प्युटर ल्यापटप्समा सपोर्ट गर्ने भयो र यसमा चाहिँ केही पनि मुभेबल पार्ट हुँदैन जसको कारणले गर्दाखेरि यो एकदम ड्युरेबल छ इफिसिएन्ट छ रिलायबल छ भनेर भनिन्छ ठीक छ है ओके
Read and match. Match the words under column A with the definitions under column B. First one A. Radiation. माथि हामीले इलेक्ट्रोम्याग्नेटिक रेडिएसन भनेर हेरेका थियौँ माइक्रोवेभ ओभनमा है त। अब रेडिएसन भनेपछि यसो हेर्नुहोस् त के होला त? Energy from a source that travels through some material or space. This one है VII. Energy from a source that travels through some material or space. B. Serrated भनेर छ। अब serrated भनेको के हो त? हामीले केमा पढेका थियौँ? समा पढेका थियौँ आई गेस। Serrated must certainly or indispensably के हो त? VI. मैले यतापट्टि VI यसरी लेखेँ है, त्यहाँ म्याच गर्दाखेरि तपाईँले फेरि नबुझ्न सक्नुहुन्छ। सी म्यानुअल भनेर भनेको छ। म्यानुअल भनेको चाहिँ सो हेर्नुहोस् त, मैले त पत्ता लगाइसकेँ आईमै। डन, अपरेटेड, वर्कड एक्सेट्रा बाई द ह्यान्ड्स अर ह्यान्ड्स होइन, सेम थिङ। सो दिस इज आई। एसएस भनेको तपाईँसँग चाहिँ केही कुराको चाहिँ राइट अथवा पर्मिसन छ केही कुरा युज गर्नको लागि भनेदेखि तपाईँले एसएस भन्ने टर्म युज गर्नुहुन्छ। मैले त्यति भनेपछि तपाईँले पत्ता लगाइहाल्नु भयो यो आई। द राइट अर पर्मिसन टु एप्रोच अर युज। ई इसेन्सियल्ली भनेर भनेको छ। सो इसेन्सियल्ली नस्ट अर टुथ अन द एज। डिभाइस भनेको मैले कता देखेको थिएँ? A thing made for a particular purpose. Shearing means cutting off. Shearing and tearing भनेर कति टर्म युज हुन्छ। अब पोर्टेबल भनेको चाहिँ जसलाई चाहिँ बोकेर लान सजिलो हुन्छ, जसलाई चाहिँ इजी टु मुभ हुन्छ भनेपछि वी है। इजी टु, द्याट इज इजी टु क्यारी अर टु मुभ भनेर छ। Look at the examples and complete the sentences below. Example: I have got a dishwasher so that I can wash my dishes without much labor. Father bought a set of pliers in order to pull out the nails in the wall. So अब हामी अरु कम्प्लिट गरौँ। We purchased a ... so that we could cook कन्टिनेन्टल डिसेस भनेर भनेको छ। अब कन्टिनेन्टल डिसेसको लागि के चाहिन्छ भन्दाखेरि फ्राइङ प्यान। अब फ्राइङ प्यानलाई वी पर्चेज अ फ्राई प्यान लेखौँ न होइन, फ्राई प्यान। बी अ सेलफोन इज मेन्ट फर। अब सेलफोनको काम के हो त भन्दाखेरि फर मेकिङ एन्ड रिसिभिङ कल्स, ठिक छ, अर मेकिङ कल्स मात्रै पनि लेख्न सक्नुहुन्छ। सी द कार्पेन्टर इन्स्टल्ड एन इलेक्ट्रोनिक so that के त भन्दाखेरि he can cut woods अथवा he can cut furnitures. D screwdriver is used for के को लागि युज हुन्छ त भन्दाखेरि स्क्रूलाई अनस्क्रू गर्नको लागि screwdrivers are used for unscrewing nuts. E you need to get a to twist the wire around the pole भनेर भनेको छ। अब you need to get a pliers to twist the wire round the pole. ठिक छ, सजिलो छ है। ओके, नाउ अब ग्रामरमा जाउँ, पेज नम्बर 84। Think and act. Identify and underline each of the question tags in the following examples and see how useful question tags are. Bridges. It's Saturday, isn't it? Birin. So what? Bridges. It's 2 o'clock. Why don't you turn on Megamix? Brian. You can't run it on yourself, can't you? That's your favorite program, isn't it? हेर्नुहोस् है, मैले यहाँ क्वेसन ट्यागलाई अन्डरलाइन पनि गरिरहेको छु। Don't be so mean. You are never nice to me, are you? You are just a lazy bones. You know that, don't you? You can see I'm busy. Busy? No one calls
reading a silly short story, do they? Hold your horses, will you? I know you don't want to see it anyway, do you? भनेर भनेको छ. ओके, एक्जाम्पल 2 पनि हेरौँ अनि हामी माथिको कुरा गर्छौँ. Bill will be joining us for dinner. That's great. Jonah's coming too, isn't she? No, she has to work late भनेर भनेको छ. अब यहाँनिर हेर्नुहोस् त. अब यो कुरा गर्नुभन्दा अगाडि फर्स्टमा म क्वेसन ट्याग भनेको के हो भन्ने कुरा गर्छु है. अब क्वेसन ट्यागलाई नेपालीमा भन्नु पर्दाखेरि पुच्छ्रे प्रश्न भनेर भनिन्छ क्या हैन. क्वेसन ट्याग भनेको लास्टमा आउँछ कुनै प्रश्न. जस्तै इट्स स्याटरडे टुडे इजन्ट इट भनेर भनेको छ. अब यसको मिनिङ के हो भन्ने कुरा गरौँ है त. आज स्याटरडे हो होइन र भनेर सोधेको छ क्या. ब्रिजेसले ब्रियनलाई सोधेको छ आज स्याटरडे हो होइन र. अब ब्रियनले भयो सो वाट होइन, स्याटरडे भयो के भयो र भन्ने कुरा गर्यो. इट्स 2 o'clock, वाइ डोन्ट यु टर्न अन मेगामिक्स. दुई बज्यो किन तिमी मेगामिक्स लगाउँदैनौ, लगाऊ त भन्ने कुरा गर्यो है. अब ब्रियनले भन्यो यु क्यान टर्न इट अन यर सेल्फ कान्ट यु, तिमी आफै टिभी खोल्न सक्छौ सक्दैनौ र भन्ने कुरा गर्यो क्या. ठिक छ, यो चाहिँ सक्दैनौ र भन्ने चाहिँ एउटा चाहिँ क्वेसन भयो है. अब हामीले क्वेसन ट्याग कति बेला युज गर्छौँ भन्दाखेरि फर कन्फर्मेसन, केही कुराको लागि तपाईँले कन्फर्म गर्नु पर्यो, यो त उसले भनेको कुरा ठिक हो भनेर फेरि कन्फर्म गर्नु पर्यो भनेदेखि तपाईँले क्वेसन ट्याग युज गर्नुहुन्छ. र क्वेसन ट्यागमा एउटा एकदमै इम्पोर्टेन्ट रुल के छ भन्दाखेरि पोजिटिभ क्वेसन लेखेँ है, पिक्यू. पोजिटिभ क्वेसनको लागि जहिले पनि नेगेटिभ ट्याग आउँछ र नेगेटिभ क्वेसनको लागि अथवा नेगेटिभ स्टेटमेन्टको लागि पोजिटिभ ट्याग. ठिक छ, पोजिटिभ क्वेसन नेगेटिभ ट्याग, नेगेटिभ क्वेसन पोजिटिभ ट्याग, यो चाहिँ जहिले पनि यसरी जान्छ. जस्तै यहाँनिर हेर्नुहोस् त, इट्स स्याटरडे टुडे इजन्ट इट भनेर भनेको छ. यो चाहिँ के त स्टेटमेन्ट भनौँ न होइन, अझै क्वेसन भन्दा पनि स्टेटमेन्ट भनौँ. पोजिटिभ स्टेटमेन्ट छ यो, यसलाई चाहिँ नेगेटिभ ट्याग आयो. हेर्नुहोस् त इजन्ट इट भनेपछि. अब यस्तै गरी तल लास्टमा हेर्नुहोस्, आई नो यु डोन्ट वान्ट टु सी इट एनिवे भनेपछि आई डोन्ट वान्ट टु भनेपछि नेगेटिभ स्टेटमेन्ट भयो. अब नेगेटिभ स्टेटमेन्ट भन्ने बित्तिकै पोजिटिभ ट्याग डु यु भन्ने कुरा भयो है. यसरी गर्छौँ. अब यसको चाहिँ तल हामी यहाँनिर छ, यति गर्दाखेरि चाहिँ हामीले बुझ्छौँ है. ल गरौँ है त. ओके, लेट्स डु इट. सप्लाई एप्रोप्रिएट क्वेसन ट्याग्स फर द फलोइङ स्ट्रिम्स भनेर भनेको छ. ए, अनुदान नेभर वर्क्स हार्ड भनेर भनेको छ. ओके, अब अनुदान भनेको लाइक हि अर सी होइन, हि भनौँ. अब नेभर वर्क्स हार्ड भनेको ऊ कहिले पनि मेहनतका साथ काम गर्दैन भन्ने कुरा बुझिन्छ. अब मेहनतका साथ काम गर्दैन भनेपछि त्यो पोजिटिभ स्टेटमेन्ट भयो कि नेगेटिभ स्टेटमेन्ट भयो. हेर्नुहोस् है, फेरि एकचोटि भने अनुदानले मेहनतले काम गर्दैन भनेपछि नेगेटिभ स्टेटमेन्ट भयो. अब नेगेटिभ स्टेटमेन्ट भन्ने बित्तिकै पोजिटिभ ट्याग आउनु पर्यो. अनुदान नेभर वर्क्स हार्ड. डज ही. बी, समवान ह्याज कम. अब कोही आयो आएनन् र भनेर सोध्नु पर्यो. ह्याजन्ट दे. ह्याजन्ट दे. लेट हिम प्ले द म्युजिक. विल यु. विल यु हुन्छ. ठिक छ, लेट आएपछि विल लाग्छ, लेट्स आएपछि स्याल लाग्छ है. यो चाहिँ रुल नै हो. डोन्ट रन भनेर भनेको छ. अब डोन्ट रन भनेपछि के आउँछ त, विल यु. ई, किशोर हार्डली रेकग्नाइज्ड अस भनेपछि हार्डली भनेपछि नेगेटिभतिर गयो. अब यो नेगेटिभ स्टेटमेन्ट भयो, पोजिटिभ ट्याग आउनु पर्यो. अब रेकग्नाइज छ भनेपछि पास्टको कुरा छ भनेपछि डिड लाग्ने भयो. राजकिशोर हार्डली रेकग्नाइज अस. डिड ही. एफ, देयर वाज अ लट अफ ट्राफिक. देयर वाज अ लट अफ ट्राफिक. अब wasn't there. There are a lot of people, aren't there? H, let's have some tea. Shall we? Shall we? I, let the hermit convince the minister. Will you? J, let's wish for his long life. अब अघि मैले लेट्स आउने बित्तिकै के लाग्छ भने चाहिँ स्याल.
ठिक छ shall we no one knows me there भनेपछि no one knows me there भनेपछि नेगेटिभ स्टेटमेन्ट भयो भनेपछि पोजिटिभ ट्याग आउनु पर्यो no one knows me there do they भनेर यसरी गर्न सक्यो ओके put into practice भनेर छ go through any English text copy any 10 statements from the text and write question tags for each question भनेर भनेको छ है यो चाहिँ तपाईको लागि एउटा टास्क भयो है त एनी बुक इंग्लिश बुक यही बुकबाट हुन्छ कि अरु कुनै बुकबाट तपाईले 10 वटा सेन्टेन्स लेख्नु पर्यो र त्यसको चाहिँ क्वेशन ट्याग पनि लेख्नु पर्यो है त अनि करेक्ट पनि हुनु पर्यो आफ्नो टिचरलाई देखाउनुहोस् मिल्यो कि मिलेन भनेर हुन्छ ओके अब यसपछि अब लिसनिङ पार्ट छ एज युजुअल हामी लिसनिङ पार्टलाई चाहिँ स्किप गर्छौं र हामी सिधै स्पिकिङ टाइममा जान्छौं थिंक एन्ड एक्ट We eat different dishes at breakfast, lunch, dinner. You might have prepared most of them. Make a list of dishes you can prepare भनेर भनेको छ अब मेरो कन्डिसनमा चाहिँ मलाई उसिनेको अन्डा बाहेक अरु केही पनि पकाउन आउँदैन एन्ड रेस्ट भनेको त्यस्तै हो हैन जस्ट किडिङ है मलाई सबै कुरा पकाउन आउँछ र अब मैले पकाएको खानु भएको मान्छेले चाहिँ एकदमै मिठो पकाउँछ भनेर पनि मेरो तारिफ गर्नुहुन्छ तर पनि म पत्याउँदिन है त ओके अब ब्रेकफास्टमा मलाई के बनाउन आउँछ भन्दाखेरि ओके अमलेट देन फ्राई राइस लेखौँ न देन लन्चमा अभियसली हैन हाम्रो दाल भात तरकारीको लागि राइस मात्रै लेखौँ अर्को भनेको खीर हैन खीर बनाउन के गाह्रो छ त केही गाह्रो छ त छैन नि हैन दुध उमाल्ने चामल हाल्ने द्याट्स इट हैन खीर बनिहाल्यो राइस पुडिङ देन डिनरको लागि मलाई के बनाउन आउँछ भन्दाखेरि चाहिँ आई क्यान मेक रोटी है रियली गुड रोटी एन्ड देन आई क्यान मेक व्हाट I can make some chicken or mutton. है mutton. Okay, I will write mutton. Okay. अब तपाईलाई के बनाउन आउँछ यसरी चाहिँ तपाईले लेख्न सक्नुहुन्छ है त एकदमै रमाइलो छ आफ्नो साथीलाई पनि शेयर गर्नुस् है त एकदमै चिजी छ Study time. Generally, instructions are given in imperative forms. They are presented in sequential order. We may start as first, light the stove, then put the pan on it, next pour the water on it भनेर यसरी कुरा गर्छौं है त अब इम्पेरेटिभ फर्म भनेको आई गेस यु नो इट है त इम्पेरेटिभ फर्ममा सब्जेक्ट हुँदैन तपाईले कसैलाई अर्डर दिदै हुनुहुन्छ कमान्ड दिदै हुनुहुन्छ भनेदेखि तपाईले इम्पेरेटिभ फर्म लगाउनुहुन्छ जस्तै ओपन द डोर क्लोज द विन्डो शट अप गेट आउट भनेको सबै के हो त इम्पेरेटिभ फर्म हो है ओके Work in pairs and play the role of A and B in the following situation. A asks for instruction to do something and B gives them भनेर भनेको छ अब हामीले इम्पेरेटिभ फर्म हेर्नुस् त माथिको जस्तै फर्स्ट लाइट द स्टोभ हैन फर्स्टमा लाइट द स्टोभ भनेको यो चाहिँ इम्पेरेटिभ फर्म भयो देन पुट द प्यान अन इट यसरी चाहिँ हामीले इन्स्ट्रक्सन दिनु पर्यो फर प्रिपेयरिङ टी चार्जिङ अ सेल फोन वासिङ डिसेस प्रिपेयरिङ एन अमलेट है त म चाहिँ तपाईलाई एक दुईटा चाहिँ अन्छु है त ओके फर्स्टमा प्रिपेयरिङ अ टी हैन टी बनाउन सजिलै छ ल मैले भने हुन्छ ओके फर्स्ट पुट अ प्यान on gas and lit it. Then pour some water in it with tea leaves, sugar, gingers, etc. as your wish in it. You can add milk too if you want to have milk tea. Boil it till steam comes out. Now it's ready to enjoy. यसरी तपाईले भन्न सक्नुहुन्छ. Then charging a cell phone. First, find the charger adjust the charger in mobile socket and plug the charger on switch or multi-plug and turn it on. Then check your mobile whether it is charging or not. Then washing dishes हैन भाडा माझ्न त झनै सजिलो काम. First, put some water on dishes. Use soap or surf to clean the dishes on outer and inner side
of the dishes, then finally clean the dishes with clean water. Okay, preparing an omelet को चाहिँ म तपाईको लागि छोडिदिन्छु है त. यु क्यान कमेन्ट डाउन तपाईँले कसरी मलाई इन्स्ट्रक्सन दिनुहुन्छ. मलाई खासै अमलेट त बनाउन आउँदैन, एज अगाडि मैले भनिसकेँ. त्यही पनि होइन, कसरी बनाइन्छ अमलेट भनेर चाहिँ तपाईँले मलाई तल कमेन्ट बक्समा इन्स्ट्रक्सन दिन सक्नुहुन्छ है त. त्यो चाहिँ गर्नुहोला. देन put into practice. Ask your father, mother how you can prepare your favorite food. Record the instruction and copy them into your exercise book. Present it to the class भनेर भनेको छ. ओके, यो चाहिँ अब इट्स योर टास्क है त. घरमा गएर ड्याडी और मम्मी होइन, मेनली मम्मीलाई होइन, ममलाई सोध्नुहोस् तपाईँले के त ममले एकदम मिठो बनाउने कुरा के हो त भन्दाखेरि मेरो त दाल भात तरकारी हो होइन. तपाईँ यति मिठो दालमा तरकारी कसरी बनाउनुहुन्छ त, के गर्नुहुन्छ भनेर चाहिँ सोध्नु पर्यो. र उहाँले भन्नुहुन्छ रेकर्ड गर्ने, र त्यसलाई चाहिँ तपाईँले चाहिँ कपी त्यो चाहिँ इन्स्ट्रक्सन कपीमा लेखेर आफ्नो क्लासलाई प्रेजेन्ट गर्नु पर्यो त. एकदमै रमाइलो टास्क छ, यो पनि गर्नु होला. ओके, राइटिङ. थिङ्क एन्ड एक्ट. विच कल्चरल ब्याकग्राउन्ड आर यु फ्रम भनेर भनेको छ. अब कस्तो कस्तो कल्चरल ब्याकग्राउन्डबाट हो त तपाईँ भनेर सोधेको छ. ओके, फर मी आई एम फ्रम अ ब्राह्मीण ब्याकग्राउन्ड. अब तपाईँले यु क्यान से फ्रम क्षेत्री ब्याकग्राउन्ड अथवा कुनै होइन, तपाईँको चाहिँ कल्चर अनुसार पढ्न सक्नुहुन्छ. देन वाट आर द डिसेस यु इट एट द टाइम अफ यर कल्चरल प्रोग्राम. अब लाइक आई डोन्ट नो, अब मेरो कन्डिसनमा सेम एज युजल होइन, दाल भात तरकारी अचार. अब तपाईँकोमा होइन, यदि नेवार कल्चरल ब्याकग्राउन्डबाट हुनुहुन्छ भनेदेखि लाइक आई हेभ हर्ड फ्रम सम अफ माई फ्रेन्ड्स होइन, भोज हुन्छ लाइक चटामरी यमरी. आई डोन्ट नो द डिसेस बट आई हेभ हर्ड. अब तपाईँले चाहिँ भन्न सक्नुहुन्छ द्याट द डिसेस आई इट ड्युरिङ कल्चरल प्रोग्राम्स आर चटामरी यमरी एला समथिङ लाइक द्याट है त. ओके, हाउ डु पिपुल सेलिब्रेट द कल्चरल प्रोग्राम भनेर भनेको छ. अब इन माई केस, अब फ्रम अ ब्राह्मीण कल्चरल ब्याकग्राउन्ड, वी गो टु द टेम्पल, डु सम पूजा एन्ड सिट टुगेदर, प्रे टु गड एन्ड इट आवर फुड. द्याट्स इट. अब तपाईँको मा केही होइन डिफ्रेन्ट केही छ भनेदेखि यु क्यान राइट डाउन. Study time. Collect as much information as possible regarding the issues presented above. है, माथिको क्वेसनलाई चाहिँ तपाईँले चाहिँ लेख्नु पर्यो, इन्फर्मेसन ग्यादर गर्नु पर्यो. प्रिपेयर अ लिस्ट अफ डिसेस सर्भ देयर भनेर भनेको छ. ओके, त्यसपछि ओके म केही भन्छु है त. अब माघे सङ्क्रान्तिको कुरा गरौँ न. लुकिङ माई कल्चरल ब्याकग्राउन्ड, सम मोर डिसेस आर मेड ड्युरिङ occasion of माघे सङ्क्रान्ति. In this, people get together in houses. They share the happiness and sorrow of their life to each other. In this occasion, the special dishes are prepared, and it is chaku. It is served with ghee, which is considered as best for our health. भनेर भन्न सक्नुहुन्छ है त. ओके, देन आईमा सेलेक्ट वान अफ द डिसेस यु लाइक एन्ड राइट इन्स्ट्रक्सन टु प्रिपेयर इट भनेर भनेको छ. ओके, म चाहिँ तपाईँलाई चाहिँ एज अ चिकन कसरी बनाउने भन्ने कुरालाई चाहिँ सर्ट इन्स्ट्रक्सन दिन्छु है त. ओके, प्रिपेयरिङ चिकन. फर्स्ट, लिड ग्यास, पुट फ्राइङ प्यान एन्ड एड सम ओइल. आफ्टर द ओइल इज रेडी, एड ओनियन चप्स, garlic chops, ginger, masala, etc. in it and fry for some time. Then put the meat in it, stir it properly for about 10 minutes. Add turmeric, salt in it as you taste. Now it is almost ready, and you can also add some coriander leaves for better taste after it is cooked. है त. यसरी अब तपाईँको कल्चरल प्रोग्राममा चाहिँ केही स्पेसल डिस बन्छ भने कसरी बन्छ त भनेर तपाईँले चाहिँ लेख्न सक्नुहुन्छ है त. ओके, यो पनि गर्नु होला. ओके, आई थिङ्क दिस इज इट है त.
युनिट हाम्रो 7 को लागि है। यसमा धेरै गाह्रो छैन। अब तपाईले मुख्य जान्नुपर्ने कुरा के हो भन्दाखेरि क्वेशन ट्याग है। क्वेशन ट्यागलाई चाहिँ हामीले कसरी युज गर्छौं, पोजिटिभ स्टेटमेन्ट नेगेटिभ ट्याग, नेगेटिभ स्टेटमेन्ट पोजिटिभ ट्याग। देन अर्को कुरा भनेको इमेल कसरी चलाउने, इमेलमा कसरी मेल लेख्ने पठाउने भन्ने कुरा जान्नु पर्यो। अनि अर्को कुरा भनेको केही कुराको लागि इन्स्ट्रक्सन दिँदाखेरि कसरी दिने भन्दाखेरि इम्पेरेटिभ सेन्टेन्समा दिने भन्ने कुरा पनि जान्नु पर्यो है त। यति छ यो युनिट 7 मा। अब यसमा केही नबुझ्नु भएको छ, तपाईलाई चाहिँ केही अप्ठ्यारो छ, गाह्रो छ भनेदेखि तपाईले अलवेज कमेन्ट गर्न सक्नुहुन्छ, हामी रिप्लाई गर्छौं। अर हाम्रो डिस्क्रिप्सनमा फोन नम्बर पनि छ, यु क्यान कल अस एनी टाइम है त। ओके, त्यति भन्दै यो भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। थ्याङ्क यू सो मच फर वाचिङ। अन्टिल नेक्स्ट टाइम, गुड बाई, किप लर्निङ। जय चन्द्र सूर्य, पिस।